ग्लोबल ओरियन्स नेपाल प्रत्यक्ष बिक्रीको लागि अगाडि बढ्दै गरेको एउटा संस्था हो उहाँले यसको संकेत गर्नुभएको छ ताकि उत्पादक र उपभोक्ता बीचको दूरी छोटो हुँदाखेरि बेच्नेले पनि राम्रो पाउने र किन्नेले पनि महँगो नपर्ने दुईतर्फी फाइदा हुन्छ उहाँले भनिरहँदा म पछाडि बसेर सम्झिरहेको थिएँ म झापाको एउटा नागरिक हुँ मेरो बुवाले 10 रुपियाँ किलो काउली उत्पादन गरेर बेच्दाखेरि मैले यहाँ 70 रुपियाँ किलो हालेर किन्नु परेको छ बाँकी रहेको बीचको 60 रुपियाँ बीचका धेरैजना बिचौलियाहरूको भाग लगाउँदाखेरि न त उत्पादन गर्ने मेरो बुवाले पाउनु भएको छ न त उपभोग गर्ने मैले पाएको छु सायद मलाई लाग्छ ग्लोबल ओरेन्ज नेपालले यही बीचको बिचौलिया तन्त्रलाई तोड्दै उत्पादक र उपभोक्तालाई जोड्दै अगाडि बढ्नेछ र जसको फाइदाको हकदार सबै सबैलाई गराउनेछ यही अभियानमा तपाईँहरू जोडिरहनु भएको छ तपाईँसँग युवा जोश छ जागर छ उत्साह छ यो सधैँ सधैँ अगाडि बढिरहोस् ताकि सधैँभरि राज्यले जागिर दिएन भनेर राज्यलाई गाली गरेर चुनावमा त्यसको रिस पोख्ने माध्यम मात्रै नबनोस् धेरै ठाउँ जाँदाखेरि देख्छु गाउँमा बुवा आमाहरू खेताला नपाएर पिरोलिनु भएको छ सहरमा छोराछोरीहरू जागिर नपाएर पिरोलिएका छन् कम्तीमा त्यो जागिर खोज्ने छोराछोरी र खेताला खोज्ने बुवा आमाको संयोजन गर्न सके अथवा आफ्ना खुट्टामा आफै उभिने गरीका स्वरोजगारको खोजी गर्दै अगाडि बढ्न सक्ने हो भनेदेखि हामी आफै पनि केही गरेर अगाडि बढ्न सक्छौँ एकतामा बाँच्न सक्छौँ मेरो सहयोग तपाईँका लागि र तपाईँको सहयोग मेरा लागि भयो भने पारस्परिक सहयोगले गर्दा नै हामी अगाडि बढ्ने हौँ एकातिर हामी औषधि बन्ने जडीबुटीहरूलाई भुसको दाममा बेचिरहेका छौँ र बिरामी पर्दा औषधिलाई सुन बेचेर किनिरहेका छौँ यसलाई बेलैमा विचार गर्न सक्यौँ भने र शरीरलाई आवश्यक पर्ने खाद्यान्नको मात्रै उपयोग गर्न सक्यौँ भने लाग्छ हामी स्वस्थ भएर अगाडि बढ्न सक्छौँ खानेकुरा बजारमा असरल छन् गाउँघरमा उत्तिकै धेरै पाइन्छ तर हामी शरीरलाई भन्दा पनि आँखालाई चाहिने र जिब्राले मन पराउने खानेकुराको पछि लागिरहेका छौँ जस कारणले तत्कालका लागि जिब्रोले उफ्रिएर पड्किने अवस्था पाउला आँखाले झिमझिम गर्दै रमाउने अवस्था पाउला तर दिनानुदिन स्वास्थ्य बिग्रदै गइरहेको छ स्वास्थ्य बिगारेर पाएको खाद्यान्नको स्वाद र आँखा बेचेर किनेको चस्माको अर्थ लगभग उस्तै हुन्छ त्यसैले स्वास्थ्यलाई केन्द्रमा राखेर अघि बढ्न सकौँ सम्भवतः लाग्छ ग्लोबल ओरियन्स नेपालको मूल लक्ष्य पनि यही रहेको